हाई गाइस, वेलकम माई फ्रेन्ड। आज हामीसँग हुनुहुन्छ नेपाल आइडल सिजन 3 को रचना रिमाल हुनुहुन्छ, र उहाँ चाहिँ अहिले सिजन 3 मा बाहिरिनु भएको थियो। 8 सम्म पढ्न सफल हुनुभएको थियो, र उहाँ बाहिरिनुको रिजन के हो त आउनुहोस् बुझौँ, उहाँलाई यसो सोधौँ। त्यही हो, स्टेजमा डर लाग्ने, त्यही डर लागेर डर चाहिँ किन लाग्यो नि? अब बानी नभएर पानी, यो पानीको कनेक्सन बुझिनु नि, क्लियर गरिदिनु पऱ्यो, जनता जान्न चाहन्छ। हजुर, पानी नभएर किन सिजन 3 मार्नु भयो? अब खै त्यो त मलाई थाहा भएन। थाहा भएन? अब तपाईँलाई थाहा छैन भने त हामीलाई थाहा हुने कुरै भएन। थाहा भयो भने चाहिँ भन्नु होला, म्यासेन्जरमा अथवा वाट्सएप केमा हुन्छ म्यासेज गरिदिनु होला। मेरो साथीहरूले धेरै जान्न चाहनु भएको छ, र तपाईँको एउटा गीत सुनिदिउँ न त, कस्तो गाउनु हुँदो रहेछ। गीत चाहिँ धेरै राम्रो गाउनु हुँदो रहेछ, मुटु त छुने। त्यहाँभन्दा अगाडि पनि गाइदिनु न त। अब खै त्यो त मलाई थाहा भएन, धन्नै एक लाइनसम्म चाहिँ थाहा रहेछ। अनि हजुरलाई अरू के थाहा छ भन्नु न त, थाहा भएको भन्नु न त। जे होस्, त्यो चटपटी बनाउँदै गरेको इन्टरभ्यूबाट चाहिँ धेरै मान्छेले मलाई चिन्नु भएको थियो। अनि तपाईँलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट टर्नै आउँथ्यो होला। म्यासेजमा कतिले लेखेर पठाउनुहुन्छ, तर म हेर्दिनै छोड्दिनँ क्या। त्यस्तो म्यासेज हेरेर छोडिदिनुको रिजन चाहिँ के हो नि? अब खै त्यो त मलाई थाहा भएन। ओ सरी सरी सरी, तपाईँलाई थाहा छैन, तपाईँलाई के थाहा छ त, थाहा भएको कुरो भन्नु न त। अब खै त्यो त मलाई थाहा भएन। तपाईँको घर चाहिँ कहाँ अरे? अब खै त्यो त मलाई थाहा भएन। तपाईँलाई नाम त थाहा होला, नाम के यने यमी, नाम भनिदिनु न त। खै त्यो त मलाई थाहा भएन, तर मलाई थाहा छ नि त तपाईँको नाम, नाम के हो भनेर थाहा छ नि त। एनिवे, तपाईँको भोइस चाहिँ धेरै राम्रो रहेछ। गाइज, डोन्ट फर्गेट टु सब्सक्राइब माइ च्यानल, थ्याङ्क यू, बाई। गाइज, डोन्ट फर्गेट टु सब्सक्राइब माइ च्यानल, थ्याङ्क यू, बाई।